साथीहरू नमस्कार। आज चाहिँ हामी नेपालको प्राकृतिक स्रोत र साधनहरूको बारेमा अध्ययन गर्छौँ। यो चाहिँ नेपाल परिचयको एपिसोड 4 हो। यस अन्तर्गत के कुराहरू छ भनेर अध्ययन गरौँ। 1.4 मा के छ? नेपालको प्राकृतिक स्रोत र साधनहरू। 1.4.1 जहाँ भूमिको कुरा छ। नेपालका प्राकृतिक स्रोत र साधनमध्ये भूमि एक महत्त्वपूर्ण स्रोत हो। नेपालको धरातल र वनस्पतिमा भिन्नता भए चाहिँ यहाँको माटोको अवस्था र गुणमा पनि धेरै भिन्नता छ। ल्यान्ड रिसोर्स म्यापिङ प्रोजेक्ट 1978-79 को अनुसार नेपालमा खेतीयोग्य भूभाग 18% रहेको छ। नेपालमा अभ्यास गरिएका केही भूमि व्यवस्थाहरू अध्ययन गरौँ। जहाँनिर रैकर भूमि छ। यो रैकर भूमि भनेको के हो भन्ने कुरा यहाँनिर उल्लेख गरिएको छ। रैकर शब्दको व्युत्पत्ति दुई शब्दको अर्थबाट भएको हो। रै शब्दले राज्य र कर भनेको सरकारलाई तिर्नुपर्ने अनिवार्य भुक्तानी हो। त्यसैले रैकर भूमि वा जग्गा भन्नाले सरकारी स्वामित्वमा रहेको र भोगचलन गर्ने व्यक्तिले मालपोत तिर्नुपर्ने जग्गालाई जनाउँदछ। यस्तो जग्गा आफ्नो अधीनमा राखेर प्रयोग गर्ने व्यक्तिले सरकारी राजस्वका रूपमा सरकारलाई मालपोत बुझाउनु पर्दछ। जुन हामीले बुझिराखेको जग्गा छ त्यो चाहिँ रैकर भूमि। बिर्ता भूमि भनेको कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा वा कुनै व्यक्ति मुलुकी शासनको दृष्टिमा राम्रो साबित भएमा उसलाई वृत्ति भनेको यो करियरको कुरा हुन्छ नि, वृत्ति स्वरूप प्रदान गर्ने जग्गालाई बिर्ता जग्गा भनिन्छ। नेपालमा विशेष गरी राणा शासनकालमा यस्तो जग्गा बाँड्ने चलन थियो। ब्राह्मणलाई दान स्वरूप प्रदान गर्ने जग्गालाई कुश बिर्ता, कुनै सरकारी कर्मचारीलाई राम्रो काम गरे बापत प्रदान गर्ने जग्गालाई फिकदर बिर्ता, युद्ध गर्दा गर्दै मरेको सैनिकका परिवारलाई दिने जग्गालाई मरवट बिर्ता भनिन्छ। राणाकालमा उनीहरूको अनुयायी जुनसुकै व्यक्तिलाई पनि बिर्ताको रूपमा जग्गा दिने प्रचलन थियो। यसले गर्दा करिब 35% कृषियोग्य जमिन भूमि बिर्ताको रूपमा वितरण भएको थियो। विक्रम सम्वत 2016 सालमा बिर्ता उन्मूलन ऐन जारी गरी सम्पूर्ण बिर्ता जग्गाहरूलाई रैकरमा परिणत गरियो। अब यहाँनिर बुझ्नु पर्यो, ब्राह्मणलाई दान स्वरूप प्रदान गर्ने जग्गालाई कुश बिर्ता, सरकारी कर्मचारीलाई दिनेलाई फिकदर बिर्ता, त्यसपछि परिवार बितेको छ भने त्यस्तो सैनिकको परिवारलाई दिनेलाई मरवट बिर्ता, हैन, सैनिक बितेको छ भने उसको परिवारलाई दिनेलाई यसरी चाहिँ बिर्ता भूमि भनिन्छ। यो कतै गाली गलौज गर्दाखेरि तेरो परिवारको कुनै सदस्यको बिर्ता होइन भनेर गाली गलौज गरेको पनि तपाईले सुन्न सक्नुहुन्छ। त्यसपछि अर्को छ गुठी भूमि। यो गुठी भनेको कस्तो रहेछ हेरौँ। कुनै विशेष सार्वजनिक वा सामूहिक उद्देश्य पूर्तिका लागि कुनै ट्रस्टका रूपमा प्रयोग भएको संस्थागत जग्गालाई गुठी जग्गा भनिन्छ। गुठी शब्दको उत्पत्ति संस्कृत शब्दको गोष्ठीबाट भएको हो, जसको अर्थ परिषद भन्ने जनाउँछ। नेपालमा मठ मन्दिर वा देवालयमा पूजाआजा गर्नको लागि तथा धार्मिक धरोहरहरूलाई संरक्षण गर्नको लागि आवश्यक स्रोतको रूपमा उपलब्ध गराएको जग्गा गुठीको रूपमा रहेका छन्। नेपालमा विशेष गरी पशुपतिनाथ, जय बागेश्वरी, रामजानकी मन्दिर जस्ता धेरै मठ मन्दिरहरूका गुठी जग्गाहरू छन्। यस्ता जग्गाबाट नियमित रूपमा आम्दानी प्राप्त भइरहने भएकाले धार्मिक क्रियाकलापहरू सञ्चालन गर्न तथा मठ मन्दिर बनाउन एवं जीर्णोद्धार गर्न सजिलो हुन्छ। यस्ता गुठीमा खास गरेर राजगुठी, दुनिया गुठी, पिल कराना गुठी, बकस गुठी आदि बढी मात्रामा पाइन्छन्। नेपालमा भूमि सुधार ऐन 2021 अनुसार सबै किसिमका गुठीलाई नियन्त्रण तथा व्यवस्थापन गर्नको लागि गुठी संस्थानको स्थापना गरिएको छ। गुठीको कुरा। किपट भूमि। नेपालको पूर्वी पहाडी भागमा यस्तो भूमि तथा प्रथा प्रचलित थियो। यस्ता जग्गामा प्रयोगकर्ताले कर तिर्नु पर्दैन। पृथ्वीनारायण शाहले पूर्वको राई तथा लिम्बू जातिहरूलाई किपट जग्गा प्रदान गरेको थिए। यसरी किपट जग्गा प्राप्त गरेका ती क्षेत्रका जनताले आवश्यक परेको बखत सरकारलाई वा राजालाई सहयोग प्रदान गर्नु पर्दथ्यो। यस्तो जग्गा अन्य व्यक्तिलाई बेच्न मनाइ गरिएको थियो। तर विक्रम सम्वत 2021 मा भूमि सुधार लागू भएपछि यस्तो जग्गा रैकर जग्गा सरह किनबेच गर्न पाउने व्यवस्था गरियो। किपट भूमि सम्बन्धमा यस्तो व्यवस्था रहेछ। अब नेपालमा उपलब्ध माटोको प्रकार, नेपालमा कस्तो खालको माटो पाइन्छ भनेर चर्चा गरिएको छ, जसलाई हामी ब्रिफली हेर्नेछौँ। पाँगो माटो छ फर्स्टमा। तराई प्रदेश र बेसीमा पाँगो माटो पाइन्छ। नदीले थुपारेको माटो र बालुवामा कुहिएको झारपात समेत मिली बन्ने यो माटोमा बालुवा र चिम्टे माटाको मात्रा करिब बराबर हुन्छ। यस किसिमको माटोमा चुन, फस्फोरस, पोटास आदि खनिज तत्त्वको मिश्रण हुन्छ। यसैले यो माटो कृषि कार्यको लागि उत्तम मानिन्छ।
धान, सनपाट, उखु, सुर्ती, तेलन आदि यो माटोमा ज्यादै सप्रिन्छ पाँगो माटोमा। त्यसपछि छ बलौटे पत्थरिलो माटो। भावर प्रदेश, भित्री मधेस र चुरे पहाडमा यसै किसिमको माटो पाइन्छ। यो माटो नदीद्वारा जम्मा भएका बालुवा, कंकड, पत्थर जस्ता खुकुला खस्रा पदार्थ मिली बनेको हुन्छ। मलिलो माटोका अनुपात र जैविक पदार्थ कम हुने यो माटोमा पानी अट्दैन र माटोको उर्वरा शक्ति पनि अति कम हुन्छ। यस्तो माटोमा सिँचाइ गर्न कठिन हुन्छ। यो कृषि कार्यका लागि तल्लो स्तरको माटो हो, तर साल, सिसौ आदि आर्थिक दृष्टिले महत्त्वपूर्ण रुखहरू यस्तो माटोमा ज्यादै सप्रिने हुँदा यस्तो माटोको अधिकांश भाग जङ्गलले ढाकिएको हुन्छ। यो ग्रामीण भेगमा या त यो भिर भन्छ, भिरहरूमा पाइने माटो यो बलौटे पत्थरिया माटो। अर्को चाहिन्छ रातो फुस्रो माटो। महाभारतका ठाडा भिरहरूमा टुक्रिएका चट्टानमा सडेका झारपात मिलेर बनेको माटोलाई रातो फुस्रो माटो भनिन्छ। यस माटोको जैविक पदार्थ र ओजनीकृत फलामको मात्रा कम हुने हुँदा यस क्षेत्रको माटोको रङ रातो, फुस्रो वा पहेँलो हुन्छ। चुन, नाइट्रोजन, फस्फोरस जस्ता खनिज तत्त्व कम हुने र माटोको गहिराई पनि कम हुने हुँदा यस किसिमको माटोमा धान, उखु, सनपाट, सुर्ती आदि खेती प्राय गरिँदैन। तर यस्तो माटोमा अम्ल, फलाम जस्ता खनिज तत्त्व हुने हुँदा फलफुल, चिया, आलु, मकै, कोदाको खेती गर्न उपयोगी हुन्छ रातो फुस्रो माटो। अर्को चाहिँ तलैया माटो। यो शब्दले नै जनाइराखेको छ तलैया। उपत्यकाका ताल सुकेर बनेको माटोलाई तलैया माटो भनिन्छ। यस किसिमको माटोमा प्रशस्त सडेका झारपात मिलेको हुँदा माटोको रङ कालो हुन्छ। माटोको गहिराई बढी हुनुका साथै जैविक पदार्थ पनि प्रशस्त हुने हुँदा तलैया माटो कृषिको लागि सर्वोत्तम मानिन्छ। खास गरी यो माटोमा धान, गहुँ, सागपात राम्ररी सप्रिन्छन्। यस किसिमको माटोमा कम वर्षामा पनि खेतीपाती गर्न सकिन्छ। काठमाडौँ उपत्यकामा यस्तै माटो पाइन्छ। किन त भन्दा काठमाडौँ उपत्यका पहिला के हो त? ताल हो, ताल सुकेर उपत्यका बनेको हो, होइन? अर्को छ हिमाली माटो। हिम नदीले थुपारेको माटो, बालुवा, कंकड, पत्थर आदि मिलेर हिमाली माटो बन्दछ। खास गरी नेपालको भित्री र उच्च हिमाली क्षेत्रको फेदीमा यस किसिमको माटो पाइन्छ। हावापानी ठन्डा र शुष्क हुने तथा माटोको गहिराई एवं जैविक पदार्थ कम हुने हुँदा यसको उर्वरा शक्ति एकदम न्यून हुन्छ। यो माटोमा मकै, जौ, आलु, फापर जस्ता बाली लगाइन्छ। यो बिल्कुल हिमालमा पाइने माटो भनेर बुझ्दा भइहाल्यो, होइन? यसरी चाहिँ माटो 5 प्रकारको छ भनेर तपाईहरूले बुझ्न सक्नुहुन्छ। अब यहाँनिर नेपालमा भूमि सम्बन्धी कानुनी व्यवस्था र भू उपयोग सम्बन्धमा के कस्तो कुराहरू छ भनेर नेपाल परिचयको 1.4.2 मा चर्चा गरिएको छ। नेपालमा भूमि सम्बन्धी कानुनी व्यवस्था र भू उपयोग। जहाँनिर भूमि र भू उपयोगको सम्बन्धमा फर्स्टमा चर्चा गरेको छ। यसलाई चाहिँ हेरौँ। भूमि भन्नाले पृथ्वीको सतहभन्दा सिधा तल पृथ्वीको केन्द्रसम्म, सतहभन्दा माथि पृथ्वीको गुरुत्वाकर्षणले भेट्ने सीमासम्मको भाग सम्झनुपर्छ। भू उपयोग ऐन 2076 अनुसार है। भू उपयोग भन्नाले जग्गाको उपयोग अनुसार विभिन्न क्षेत्रमा विभिन्न प्रकारले जग्गाको विभाजन गरी प्रयोगमा ल्याउने प्रक्रिया हो। मुलुकको आर्थिक विकासमा द्रुततर गति ल्याउन भूमिबाट निष्क्रिय पुँजी र जनसङ्ख्याको भार झिकी अर्थव्यवस्थाको अन्य क्षेत्रमा लगाउन र कृषियोग्य भूमिको न्यायोचित वितरण र कृषि सम्बन्धी आवश्यक ज्ञान र साधन सुलभ गराई भूमिमा आश्रित वास्तविक किसानहरूको जीवनस्तरमा सुधार ल्याउन, कृषि उत्पादनमा अधिकतम वृद्धि गर्न, प्रोत्साहन प्रदान गरी सर्वसाधारण जनताको सुविधा र आर्थिक हित कायम राख्न, भूमिको उचित व्यवस्थापन गरी गरिबी न्यूनीकरण गरी समग्र आर्थिक विकास गर्न भूमि सम्बन्धी नेपालमा विभिन्न कानुनी व्यवस्था विद्यमान छन्। भूमि र भू उपयोग सम्बन्धमा उल्लेख कुरा। अब यसमा नेपालको संविधानले के कस्तो व्यवस्था गरेको छ भनेर नेपालको संविधान 1 मा उल्लेख गरिएको छ। नेपालको वर्तमान संविधानको धारा 25 मा मौलिक हक अन्तर्गत सम्पत्तिको हकको उपधारा 4 मा भूमिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न, कृषिको आधुनिकीकरण र व्यवसायीकरण, वातावरण संरक्षण, व्यवस्थित आवास तथा शहरी विकास गर्ने प्रयोजनको लागि राज्यले कानुन बमोजिम भूमि सुधार, व्यवस्थापन र नियमन गर्न सक्नेछ भन्ने स्पष्ट प्रावधान रहेको छ। नेपालको संविधानको धारा 51 मा राज्यका नीति अन्तर्गत कृषि र भूमि सुधार नीति निम्नानुसार रहेको छ, जसमा 1 मा भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने,
अनुपस्थित भूस्वामित्वलाई निरुत्साहित गर्दै जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, किसानको हक हित संरक्षण र सम्वर्धन गर्दै कृषिको उत्पादन र उत्पादकत्व बढाउन भू उपयोग नीतिको अवलम्बन गरी भूमिको व्यवस्थापन र कृषिको व्यवसायीकरण, औद्योगिकीकरण, विविधीकरण र आधुनिकीकरण गर्ने, भूमिको उत्पादनशीलता, प्रकृति तथा वातावरणीय सन्तुलन समेतको आधारमा नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित उपयोग गर्ने, कृषकका लागि कृषि सामग्री, कृषि उपजको उचित मूल्य र बजारमा पहुँचको व्यवस्था गर्ने, यिनी कुराहरू नेपालको संविधानको धारा 25 जुन मौलिक हक अन्तर्गत पर्छ त्यसको उपधारा 4मा संविधानको धारा 51मा यो कुराहरू उल्लेख गरिएको छ। 2मा चाहिँ भूमि सम्बन्धी ऐन 2021 पनि केही व्यवस्थाहरू गरेको छ जसलाई चाहिँ हामी यसरी हेर्न सक्छौँ। मुलुकको आर्थिक विकासमा द्रुततर गति ल्याउन भूमिबाट निष्क्रिय पुँजी र जनसङ्ख्याको भार झिकी अर्थव्यवस्थाको अन्य क्षेत्रमा लगाउन, कृषियोग्य भूमिको न्यायोचित वितरण र कृषि सम्बन्धी आवश्यक ज्ञान र साधन सुलभ गराई भूमिमा आश्रित वास्तविक किसानको जीवनस्तरमा सुधार ल्याउन र कृषि उत्पादनमा अधिकतम वृद्धि गर्न प्रोत्साहन प्रदान गरी सर्वसाधारण जनताको सुविधा र आर्थिक हित कायम राख्न यो ऐन बनाइएको हो। भूमि सम्बन्धी ऐन 2021मा 11वटा परिच्छेद र 64वटा दफा छ है। 11वटा परिच्छेद र 64वटा दफा छ। जिमिनदारी उन्मूलन, जग्गाको हदबन्दी तोकिएको छ। जग्गाको बिक्री वितरण सम्बन्धी व्यवस्था, मोही सम्बन्धी व्यवस्था, कुदको व्यवस्था र भूमि सम्बन्धी समस्या समाधान गर्न आयोग गठन गर्न सक्ने जस्ता व्यवस्थाहरू छन्। यो ऐन विक्रम सम्वत 2021मा आएपछि समयानुकूल रूपमा विक्रम सम्वत 76 सम्म 7 पटक संशोधन भएको छ र 3मा छ भू उपयोग ऐन 2076। भूमिको वर्गीकरण, समुचित उपयोग र प्रभावकारी व्यवस्थापनको माध्यमबाट अधिकतम र दिगो लाभ हासिल गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न नेपालको सङ्घीय संसदले यो ऐन बनाएको छ। भू उपयोग ऐन 2076मा 6वटा परिच्छेद र 34वटा दफा छ। 6वटा परिच्छेद र 34वटा दफा छ। यो ऐन भूमिको वर्गीकरण, समुचित उपयोग र प्रभावकारी व्यवस्थापनको माध्यमबाट अधिकतम र दिगो लाभ हासिल गर्न आवश्यक देखिन्छ। भू उपयोग कार्यक्रम सञ्चालन, भू उपयोग क्षेत्र निर्धारण, भूमिको वर्गीकरण, भू उपयोग योजना बनाउने र भूमि बैङ्कको स्थापना गर्ने जस्ता व्यवस्था यो ऐनमा छन्। नेपाल सरकारले 2072 सालमा भू उपयोग नीति ल्यायो। यसैको आधारमा 2076 सालमा भू उपयोग ऐन 2076 जारी गरेको छ। वर्तमान कोभिड-19 महामारीको अवस्थामा नागरिकहरूको रोजगारी गुमेको र गुम्न सक्ने अवस्था रहेको, वैदेशिक रोजगारीमा गएका युवा जनशक्ति रोजगारी गुमाएर स्वदेशमा फर्कन सक्ने अवस्था, वैदेशिक रोजगारीबाट फर्केका समेत जनसङ्ख्याको चापले हुने खाद्यान्न आपूर्तिको समस्या, जनशक्तिको अभावबाट उत्पादन योग्य जमिन बाँझो रहेको अवस्थामा उत्पादन योग्य जमिन खण्डीकरण एवं घडेरी विकास भई घर बनेको जग्गामा बाँझो रहने समस्या, सरकारलाई कृषि क्षेत्रमा नै रोजगारी सिर्जना गर्नुपर्ने आवश्यकता, जलवायु परिवर्तन, प्रदूषण नियन्त्रण, प्रकोप व्यवस्थापन, चक्लाबन्दी, भूक्षय नियन्त्रण, उत्पादकत्व वृद्धि, बेमौसमी खेती प्रणाली, सिँचाइ प्रवर्धन, औद्योगिक विकास आदिलाई समेत ध्यानमा राखी भू उपयोग ऐन 2076 आएको छ। यस ऐनमा भएका खास प्रावधान र विशेषताहरू देहाय बमोजिमको छन्। ऐनको दफा 4ले भू उपयोग क्षेत्रको वर्गीकरण गरेको छ। कमा कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, नदी, खोला, ताल, सिमसार क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्र, नेपाल सरकारबाट आवश्यकता अनुसार तोकिएको अन्य क्षेत्र। यी माथिका क्षेत्र बाहेक पनि स्थानीय तहले तोकिए बमोजिम उपक्षेत्रहरूमा वर्गीकरण गर्न सिफारिस भई आएमा वर्गीकरण हुन सक्ने व्यवस्था रहेको छ। यस ऐन बमोजिम सङ्घीय सरकार मन्त्रालयले प्रत्येक स्थानीय तहको भू उपयोग क्षेत्र नक्सा तयार गरिदिने व्यवस्था गरेको छ। जसले गर्दा नक्सा तयार गर्ने काममा प्रदेश सरकार र स्थानीय तहले कुनै समस्या भोग्नुपर्ने छैन। यसै गरी ऐनको दफा 6मा भू उपयोगको योजना तर्जुमामा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारको सहभागिता हुने व्यवस्था गरेको छ, जसले गर्दा भू उपयोगको लागि तीनवटै सरकारबीच सहकारिता समन्वयको माध्यमबाट लक्ष्यमा पुग्न सकिने हुन्छ। यस्तो योजना तर्जुमा गर्दा देहायका विषयलाई आधार लिइने कानुनी व्यवस्था छ। भूमिको वस्तुस्थिति, जनसङ्ख्या वृद्धि दर, खाद्य तथा आवासको आवश्यकता, आर्थिक विकास तथा पूर्वाधार निर्माणमा भूमिको मागमा हुने वृद्धि, दीर्घकालीन भू उपयोग योजनाको आधारपत्र, समग्र आर्थिक सामाजिक पूर्वाधार विकास लगायतका विषय।
यसैगरी भू उपयोग योजना तर्जुमा गर्दा देखाएको क्षेत्रहरू देखिने गरी तयार गर्नुपर्ने हुन्छ। औद्योगिक करिडोर, विशेष आर्थिक क्षेत्र, राष्ट्रिय परियोजना, अन्तर्प्रदेश फैलिएका परियोजना, संरक्षण योग्य राष्ट्रिय महत्त्वका प्राकृतिक तथा भौतिक सम्पदाहरू, अन्तर्राष्ट्रिय पहिचान र मानवीय आस्था बोकेका धार्मिक सांस्कृतिक महत्त्वका स्थानहरू, विद्यालय वा अन्य शैक्षिक क्षेत्र, सडक, स्वास्थ्य संस्था, सिँचाइ, कुलो वा नहर रहेको क्षेत्र, राष्ट्रिय सुरक्षाको दृष्टिले संवेदनशील स्थानहरू, विपद जोखिमयुक्त क्षेत्र, वातावरणीय स्वच्छता तथा जैविक विविधता संरक्षणका लागि सुरक्षित क्षेत्र, अन्य आवश्यक क्षेत्र। यस ऐनको दफा 8मा भू उपयोगको लागि वर्गीकरण भइसकेको जग्गा पर्याप्त प्रमाण र मुनासिब कारण बिना भू उपयोग परिवर्तन गर्न नपाउने व्यवस्था रहेको छ। दफा 10मा बेमोजिम मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहले जग्गाको खण्डीकरण, नियन्त्रण तथा किताकाट गर्ने कार्यलाई नियमन गर्न आवश्यक आधार र मापदण्ड तोक्ने व्यवस्था छ। साथै जग्गाको चक्लाबन्दीलाई प्रोत्साहन गरिने व्यवस्था रहेको छ। कृषि भूमिमा आधुनिकीकरण, यन्त्रीकरण, व्यवसायीकरण, सहकारी खेती, सामूहिक खेती तथा सार्वजनिक खेती गर्न तोकिए बेमोजिमको क्षेत्रफलका किता जग्गा एकीकरण गरी मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहले चाक्लाबन्दी कार्यक्रम गर्न गराउन सक्नेछ। दफा 11मा बेमोजिम कृषि क्षेत्रमा बसोबास र पूर्वाधार निर्माण गर्न बन्देज लगाइएको छ। दफा 12मा बेमोजिम आवासीय पर्यटनको बाहेक वर्गीकरण गरी घडेरी विकास गर्न नपाइने र जग्गाको खण्डीकरण हुनबाट रोक्ने व्यवस्था छ। सङ्घ, प्रदेश र स्थानीय तहमा भू उपयोग परिषदको व्यवस्थाको साथै परिषदहरूको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ। ऐनको दफा 21मा भूमि बैङ्कको स्थापना गर्न सकिने व्यवस्था रहेको छ। दफा 22मा कृषियोग्य जमिनको अधिकतम उपयोग गर्नेलाई 3 तहकै सरकारबाट प्रोत्साहनको व्यवस्था रहेको छ। भू उपयोग ऐन 2076ले भू उपयोग क्षेत्र नक्सा तयार गर्नुपर्ने व्यवस्था गरेको छ। यो ऐन बेमोजिम जग्गा धनी श्रेष्ठता र प्रमाण पूर्जा अद्यावधिक गर्ने व्यवस्था गरिएको छ। यो ऐनमा जग्गाको खण्डीकरण, नियन्त्रण तथा चक्लाबन्दी गर्ने र घडेरी विकसित गर्न नपाइने जग्गाको मूल्याङ्कन र करको निर्धारण गर्दा भू उपयोग वर्गीकरणको आधारमा गर्नुपर्ने प्रावधानहरू छ। नेपालको भूमि सम्बन्धी अन्य केही ऐन, नियम र आयोग गठन आदेशहरू: स्थानीय सरकार सञ्चालन ऐन 2074, भू उपयोग नीति 2072, भूमि सम्बन्धी नियमावली 2021, भूमि सम्बन्धी समस्या समाधान गर्न गठन आदेश 2076। माथि उल्लेखित सम्पूर्ण कानुनहरूको प्रमुख उद्देश्य नै भूमिको उत्पादन र उत्पादकत्वमा गुणस्तरीयता र उपयोगितामा वृद्धि ल्याई समग्र नागरिकको जीवनस्तर सुधार्ने र मुलुकको आर्थिक विकास, आर्थिक वृद्धि र गर्ने रहेको छ। यी माथिका विषय एवं क्षेत्रहरूको व्यवस्था भएमा समस्याको समाधान हुने अपेक्षा गरिएको छ। यसरी चाहिँ तपाईहरूले यो भू उपयोग ऐन 2076को बारेमा जानकारी पाउनुभयो। यो के छ त भन्दा भूमि सम्बन्धी कानुनहरूमध्ये नेपालको संविधान, भूमि सम्बन्धी ऐन 2021 र भू उपयोग ऐन 2076 तीनटा ऐनहरू कार्यान्वयन रहेछ। यिनी ऐनहरूले अहिलेसम्म उल्लेखित कुराहरू गरेको रहेछ भनेर तपाईँहरूले बुझ्नु पर्यो। अब हामी आउने भिडियोमा नेक्स्ट पार्टमा एपिसोड 5मा वनको बारेमा कुरा गर्छौँ। जुन चाहिँ नेपाल परिचयको 1.4.3 पेज नम्बर 50मा छ। वनको भिडियो केही समयमा तपाईँहरूमा अबको 12 आवरभित्र आउँछ। त्यो आउनु पूर्व तपाईँहरूले के कुरा बुझ्नु पर्यो भने अहिलेसम्म यो हेरेको कुराहरूलाई एकपटक मेमोराइज गर्ने प्रयास गर्नुहोला। त्यसपछि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। आफ्नो मेसेन्जरमा भएको विभिन्न लोकसेवासँग सम्बन्धित ग्रुपहरूमा यो भिडियो सेयर गर्नुहोस्। फेसबुकमा भएको विभिन्न ग्रुपहरूमा यो भिडियो सेयर गर्नुहोस्। त्यसपछि साथीहरूलाई पनि जानकारी गराउनुहोस्। नेपाल परिचय एकदमै महत्त्वपूर्ण कुरा हो है। अब झन् महत्त्वपूर्ण कुराहरू दिनानुदिन अपलोड हुने नै छ। त्यो कुरा जानकारी गराउँदै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथीमा सेयर गर्न नभुल्नु होला भनेर अहिले चाहिँ मैले एन्ड गर्छु। नेक्स्ट भिडियोमा वनको बारेमा हामी अध्ययन गर्नेछौँ। हस्, थ्याङ्क यू।